नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी शुक्रबारदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै दुवै देशका प्रधानमन्त्री बीच चैत 19 गते भेटवार्ता हुने कार्यक्रम तय। कांग्रेसका अधिकांश केन्द्रीय सदस्य चुनावी तालमेलका पक्षमा प्राप्त सुझावहरूको आधारमा चुनावी गठबन्धनबारे भोलि प्रस्ताव पारित गर्ने कांग्रेसको तयारी। स्थानीय तह निर्वाचनका लागि दर्ता भएका राजनैतिक दललाई आफ्नै निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगको निर्णय। काठमाडौँमा सबैभन्दा बढी 46 राजनैतिक दल दर्ता। न्यायिक समिति मार्फत न्यायमा आम नागरिकको पहुँच बढेको राष्ट्रपतिको भनाई। समितिलाई यथेष्ट साधन स्रोतको व्यवस्था गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण। चीनमा कोरोना भाइरसका संक्रमितको संख्या निरन्तर बढेपछि सांघाईमा 2 वर्ष यताकै ठूलो लकडाउन। उत्तर पूर्वी चीनको जिलिन प्रान्तमा आपूर्तिमा नै समस्या। र पीएनजीलाई 15 रनले पराजित गर्दै अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा आयोजक नेपालको सुखद सुरुवात। नेपालको जितमा कुशल भुर्तेलको कीर्तिमान। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी शुक्रबारदेखि मित्र राष्ट्र भारतको औपचारिक भ्रमण गर्नुहुने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री देउवाले यही चैत 18 देखि 20 गतेसम्म भारत भ्रमण गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीका साथ उहाँकी धर्मपत्नी डाक्टर आरजु राणा देउवा पनि रहनुहुनेछ। प्रधानमन्त्रीको टोलीमा राष्ट्रमन्त्री डाक्टर नारायण खड्का, नेपाल सरकारका अन्य वरिष्ठ मन्त्री, सचिव र अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणले नेपाल र भारत बीचको बहुआयामिक सदियौं पुरानो र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास मन्त्रालयले व्यक्त गरेको छ। भ्रमणका क्रममा प्रधानमन्त्रीले भारतका उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीले चैत 19 गते हैदराबाद हाउसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुहुनेछ। त्यसैगरी प्रधानमन्त्री देउवासँग विदेश मन्त्री एस जयशंकर तथा भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकारले शिष्टाचार भेट गर्नुहुनेछ। नयाँ दिल्लीमा रहँदा प्रधानमन्त्री देउवाले व्यापारी समुदायको भेलालाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ। चैत 20 गते काठमाडौँ फर्कनु अघि प्रधानमन्त्रीले वाराणसीको पनि भ्रमण गर्नुहुनेछ। गत असारमा वर्तमान सरकारको नेतृत्व लिएपछि प्रधानमन्त्रीबाट हुन लागेको यो पहिलो द्विपक्षीय विदेश भ्रमण हो। नेपाली कांग्रेसले आगामी स्थानीय तहमा चुनावी तालमेल गर्ने कि नगर्ने भन्ने विषयमा भोलि औपचारिक निर्णय गर्ने भएको छ। पार्टी कार्यालयमा आज बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा धारणा राख्ने क्रम सकिएसँगै चुनावी तालमेलका विषयमा कांग्रेसले औपचारिक निर्णय गर्न लागेको हो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भोलि बस्ने बैठकले प्राप्त सुझावहरूको आधारमा गठबन्धनबारे प्रस्ताव पारित गर्ने जानकारी दिनुभएको छ। उहाँले बैठकमा बोल्ने अधिकांश आवश्यक स्थानमा तालमेल गरेर जाँदा पार्टी थप बलियो हुने सुझाव दिएको र कतिपयको धारणा गठबन्धन नगरिकन एक्लै निर्वाचनमा गएर पार्टीको मत परीक्षण गर्नुपर्छ भन्ने रहेको बताउनुभयो। बैठकमा आएको सुझाव अनुसार निर्णय लिनका लागि भोलिको बैठक एउटा प्रस्ताव तयार गर्ने र त्यसलाई नै केन्द्रीय समिति बैठकबाट पारित गर्ने महतले बताउनुभयो। त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। केन्द्रीय कार्यसमितिको बैठकमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहित अधिकांश नेताहरूले गठबन्धन गरेर जानुपर्ने धारणा राख्नु भएको छ भने नेता शेखर कोइराला, महामन्त्री गगन थापा सहितका केही नेताहरूले एक्लै चुनाव लड्नुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता भएका राजनीतिक दललाई आफ्नै निर्वाचन चिन्ह प्रदान गर्ने भएको छ। जिल्लामा संगठन संरचना रहेको विवरण प्राप्त भएका दललाई सम्बन्धित दलकै निर्वाचन चिन्ह प्रदान गर्ने गरी आयोगले मतपत्र तयार गर्न लागेको छ।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले आयोगमा दर्ता भएका सबै दललाई आफ्नै चुनाव चिन्ह प्रदान गरेको छ। निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रिय मान्यता प्राप्त 6 दलसहित अन्य राजनीतिक दललाई पनि आफ्नै दलकै चुनाव चिन्ह प्रदान गरेको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन 2079 मा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको संख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्त जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। आयोगले दल दर्ता भएका राजनीतिक दललाई आफ्नो जिल्ला संगठनको संरचना बुझाउन आह्वान गरेकोमा तोकिए बमोजिम जिल्ला संगठन संरचना बुझाएका दलहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 र अन्य 40 गरी सबैभन्दा बढी काठमाडौँ जिल्लामा 46 दल, मनाङ, मुस्ताङ र डोल्पामा 11 दलले निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्वाचन आयोगले जनाएको छ। काठमाडौँ लगायतका ठूला स्थानीय तहको स्वतन्त्र उम्मेद्वारको आङ्कलनपछि मात्रै मतपत्र छाप्ने तयारी आयोगको रहेको प्रवक्ता पौडेलले बताउनुभयो। आयोगले यसपटक निर्वाचनको अघिल्लो दिन 18 वर्ष पुग्नेले पनि मतदानमा सहभागी हुन पाउने व्यवस्था गरेको आयोगले जनाएको छ। कट अफ डेट विगतमा आयोगको अभ्यास अनुसार निर्वाचन घोषणा भएको मितिमा कट अफ डेट तोकिनेमा अहिले निर्वाचन हुनु अघिल्लो दिन कट अफ डेट तोकिँदाखेरि यो बीचमा 18 वर्ष पुग्ने युवाहरूले मताधिकार प्रयोग गर्न पाउने भएको चाहिँ हो। निर्वाचन आयोगले मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्रलाई दिने निर्णय गरेको छ। यसका लागि जनशक्ति तथा छपाई मेसिन चुस्त दुरुस्त राख्न निर्देशन दिएको पनि प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको पर्यवेक्षणका लागि राष्ट्रिय संस्थाहरूलाई मात्रै दिने गरी 15 दिनभित्र अनलाइन निवेदन दिन आग्रह गरेको छ। निर्वाचन प्रयोजनका लागि आयोगले 1102 नम्बरको निशुल्क कल सेन्टर चैत्र 16 गतेदेखि सञ्चालनमा ल्याउने जनाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आयोगले 1,77,33,723 मतदाता नामावली सार्वजनिक गरेको छ। निर्वाचनका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम गरिएको निर्वाचन आयोगले जनाएको छ। क्यामेरामा रोबिन शर्मा दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा सदरमुकाम रहेका पालिकासम्म गठबन्धन गर्ने तयारी भइरहेको बताउनु भएको छ। रोल्पामा भएको एक कार्यक्रममा अध्यक्ष प्रचण्डले सबै पालिकामा गठबन्धन गर्न सम्भव नभए पनि महानगर, उपमहानगर र सदरमुकाम रहेका पालिकासम्म अहिलेकै गठबन्धन गर्ने तयारी भइरहेको बताउनु भएको हो। सकभर आफ्नै तागतमा चुनाव लड्ने र विशेष परिस्थितिमा बनेको गठबन्धनलाई पनि निरन्तरता दिइने उहाँको भनाइ छ। सबै दल आफ्नै पक्षमा जनमत बनाउन लागेकोले आफ्नो पार्टीले पनि सोही नीतिलाई अघि सारेको अध्यक्ष प्रचण्डले बताउनुभयो। कालमा पनि रोल्पाले विकास निर्माण र समृद्धिको आधारको पनि नेतृत्व गर्न सक्छ भन्ने कुरा तपाईहरुले स्पष्टसँग प्रदर्शित गर्नुभएको छ। त्यसको लागि म सबैप्रति हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अध्यक्ष प्रचण्डले रोल्पा नगरपालिकाले 7 दोबाटोमा निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावर उद्घाटन गर्नुभएको थियो। 112 फिट अग्लो टावर 4 करोड 76 लाख रुपैयाँको लागतमा निर्माण गरिएको हो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई केही बेर विश्राम। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायिक समिति मार्फत न्यायमा आम नागरिकको पहुँच बढ्न गएको बताउनु भएको छ। पोखरामा आयोजित न्यायिक समितिको राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै उहाँले नागरिकका घर दैलोमा न्याय सम्पादन हुने अवस्था निर्माण गर्नु लोकतान्त्रिक शासन प्रणालीको प्रमुख उद्देश्य रहेको बताउनुभयो।
राष्ट्रपति भण्डारीले नागरिकलाई छिटो र सुलभ सेवा प्रदान गर्न राज्यको दायित्व हो भन्ने सिद्धान्तलाई आत्मसात गरे। न्यायिक समिति मार्फत स्थानीय स्तरमा विवाद समाधानको वैकल्पिक उपाय अवलम्बन गरिएको बताउनुभयो। आसन्न स्थानीय निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न नेपाल सरकार राजनैतिक दल र सम्बद्ध सबै पक्षको ध्यान आकर्षण गराउँदै राष्ट्रपतिले नागरिकलाई संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन आह्वान गर्नुभयो। नागरिकलाई छिटो र सुलभ सेवा प्रदान गर्नु राज्यको दायित्व हो भन्ने सिद्धान्तलाई आत्मसात गरी न्यायिक समिति मार्फत स्थानीय स्तरमा विवाद समाधानको वैकल्पिक उपाय अवलम्बन गरिएको छ। यस प्रकारको संवैधानिक व्यवस्थाबाट न्याय प्राप्तिमा महिला, विपन्न, दलित लगायतका सीमान्तकृत समुदायका साथै आम जनताको पहुँच बढ्न गएको छ भन्ने मैले विश्वास लिएको छु। त्यसवखत गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संविधानले न्यायिक समिति मार्फत न्याय निरूपण र मेलमिलापमा जोड दिएको बताउनुभयो। संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जनताले आधारभूत सेवा सुविधा घर दैलोमा पाउने गरी विभिन्न प्रबन्ध गरेको र यसै मध्येको सहज र सुलभ न्याय प्राप्ति एक महत्वपूर्ण अधिकार रहेको बताउनुभयो। पोखरा महानगरपालिका न्यायिक समितिद्वारा आयोजित सम्मेलनमा देशका 753 वटै पालिकाका न्यायिक समितिका एवं प्रमुख एवं सदस्यको सहभागिता रहेको छ। यसले प्रदेशको समृद्धिलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छु। यहाँको नदी, उर्वर भूमि तथा युवा शक्तिलाई उत्पादनमूलक काममा लगाउन प्रदेश सरकारले निरन्तर प्रयास गर्दै आएको छ। बोलीचालीको भाषामा महिला पुरुषलाई एकै रथका दुई पाङ्ग्रा भनिन्छ, तर सार्वजनिक तथा राजनैतिक क्षेत्रमा भने महिला र पुरुषको सहभागिता समान हुन सकेको छैन। अझ नेपालका अधिकांश राजनैतिक दलहरूको निर्णायक मानिएको पदाधिकारी तहमा महिलाको उपस्थिति नगण्य प्राय छ। सरकारवालाले भने महिलाको क्षमतालाई कम मूल्याङ्कन गर्नुमा मूल्याङ्कनकर्ताकै असक्षमता भएको बताएका छन्। संविधानको मौलिक हकमा नै राज्यका हरेक निकायमा महिलाको समानुपातिक सहभागिता गराउनुपर्ने व्यवस्था गरिएको छ, तर अधिकांश राजनैतिक दलदेखि सरकारमा समेत समानुपातिक सिद्धान्तका आधारमा महिला सहभागिता हुन सकेको छैन। दलहरूले केन्द्रीय समितिमा हाराहारी 33% महिला पुर्याउन थाले पनि निर्णायक मानिएको पदाधिकारीमा भने महिलाको 1/3 संख्या नै पुग्न सकेको छैन। राजनैतिक जीवनमा सँगै काम गरिरहेका पुरुष साथीहरू पार्टीको निर्णायक तहमा पुगिसक्दा समेत महिला भने तल्लै तहमा खुम्चिनु पर्दा कतिपय नेत्रीहरू हीनताबोध हुने गरेको बताउँछन्। अझ लामो समय सँगै काम गरेका साथीहरूले महिलाको क्षमतामाथि प्रश्न उठाउनु भनेको मूल्याङ्कनकर्ताकै असक्षमता भएको उनीहरूको भनाइ छ। धेरै महिलाहरूले आफ्नो क्षमता विकास गरिसक्नु भएको छ र जुन जुन ठाउँमा उहाँहरूले अवसर पाउनुभयो त्यो ठाउँमा चाहिँ नि उहाँहरूले आफूलाई रूपान्तरण गर्नुभएको छ। तर महिलाहरूलाई जिम्मेवारी दिने कुरामा, महिलाहरूलाई पनि आफै सरको नागरिकको हिसाबले हेर्ने कुरामा हाम्रो चाहिँ जुन पुरुष नेतृत्वको दृष्टिकोण र व्यवहार परिवर्तन भएको छैन। त्यसले गर्दा पहिलो कुरो भनेको चाहिँ अब रूपान्तरण हुनुपर्ने पाटो भनेको पुरुषहरूको। हुन त केही दलका नेताहरूले भने महिलाले आफूसँग भएको कमी कमजोरीलाई केही सुधार गरेर जानुपर्ने र दलहरूले महिलालाई जिम्मेवारी समेत दिनुपर्ने आवश्यकता औल्याएका छन्। महिला सक्षम छ, काम गर्न सक्छ, उसले चाहिँ नि हरेक निर्णायक तहमा निर्णय लिन सक्छ र क्षमता छ, योग्यता छ। यति हुँदाहुँदै प्राप्त मात्रामा अनुभवहरू छन्, त्यो हुँदा पनि अझै पनि महिलालाई चाहिँ नि निर्णायक तहमा पुर्याउन चाहिँ अहिले पनि कन्जुसाइ भएको अवस्था छ। हाम्रो माग भनेको चाहिँ कार्यकारिणी ठाउँमै हामीले नेतृत्व गर्न सक्यौँ भने र पायौँ भने मात्रै फेरि नेतृत्व पनि अभिवृद्धि हुन्छ, क्षमता पनि अभिवृद्धि हुन्छ। त्यसकारण मुख्य कुरा जिम्मेवारी पाउनु हो। नेपालको संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने भनी स्पष्ट निर्देश गरेको छ। यसैगरी संविधानको धारा 38
अध्यादेशमा महिलाको हक अन्तर्गत महिलालाई राज्यका सबै निकायमा समानुपातिक सहभागिताको हक हुने पनि उल्लेख छ। तर संविधानको यो भावना र मर्मलाई राजनीतिक दलहरूले आफ्नो संगठनभित्र भने पूर्ण रूपमा कार्यान्वयन नगर्नु दलहरूकै असक्षमता भएको विज्ञहरू बताउँछन्। संविधान जनताले बनाएको संविधान प्रति नै उहाँहरूले मान मर्दन गरेको ठहरिन्छ र एउटा कानुनी शासनको उपहास भएको मानिन्छ। र यदि यो भएन भने भोलि जनताले चाहिँ कुन पार्टीले चाहिँ समावेशी सिद्धान्त अनुसार चाहिँ प्रतिनिधित्व गरायो, कुन पार्टीले गराएन भन्ने फेरि जाँच्ने न्यायाधीशको रूपमा फेरि जनता नै छन्। भोलि जनताले त्यो न्याय गर्ने नै छन् भन्ने मलाई लाग्छ। अहिले सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका साथै राष्ट्रिय प्रजातन्त्र पार्टीले यसै वर्ष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेका छन्। तर सानादेखि ठूला दलहरूले समेत महिला सहभागितालाई संविधानको भावना र मर्म अनुसार व्यवस्थित गर्न भने सकेका छैनन्। महिला पुरुषको समान सहभागिता भए मात्र सामाजिक विकास सहज हुन सक्छ। त्यसैले राज्यका हरेक तह र निकायमा महिलाको संख्यात्मक मात्र होइन गुणात्मक विकास पनि जरुरी छ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री कृष्ण कुमार श्रेष्ठले उक्त प्रणालीको शुरूआत गर्नुभएको हो। कार्यक्रममा मन्त्री श्रेष्ठले प्रणाली प्रयोगमा आएसँगै श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका कामदारको करार अवधि समाप्त भएको 1 वर्षभित्र कुनै कारणले मृत्यु भई वा अङ्गभङ्ग गम्भीर बिरामी परेमा क्षतिपूर्ति दावी गर्न सक्ने जानकारी दिनुभयो। सेवा लिनुपर्ने नागरिकले वैदेशिक रोजगार बोर्डको वेबसाइटबाट सेवाहरू प्राप्त गर्न सक्ने व्यवस्था रहेको पनि उहाँले बताउनुभयो। विभिन्न स्थानहरूमा थप श्रम कार्यालय तथा श्रम सम्बन्धी डेस्क स्थापना गर्ने, औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रका श्रमिक लगायत विदेशमा रहेका नेपाली नागरिकलाई समेत सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने। कार्यक्रममा मन्त्री श्रेष्ठले स्थानीय तहमा सूचीकृत बेरोजगारहरूलाई कार्यस्थलमा तालिम दिन 6वटा विभिन्न विषयमा व्यवहारिक सिप तालिम उपलब्ध गराउने गरी पाठ्यक्रम निर्माण गरिएको जानकारी दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विगतमा बत्ती बाल्ने कुरा मात्रै चर्चा हुने गरेकोमा अब उद्योग, कल कारखाना, यातायात लगायतका सबै क्षेत्रमा विद्युतको अधिकतम उपभोग गर्न सक्ने अवस्था आएको बताउनु भएको छ। कास्कीमा 132 केभी डबल सर्किट प्रसारण लाइन आयोजना अन्तर्गत लाहाचोक सब स्टेशनको उद्घाटनपछि मन्त्री भूषालले नेपाल ऊर्जामा आत्मनिर्भर बन्नेतर्फ अगाडि बढेको बताउनुभयो। आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत निर्यात गरी व्यापार घाटा कम गरिने उल्लेख गर्नुहुँदै मन्त्री भूषालले अहिले हिउँदका केही महिना मात्र विद्युत आयात गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। सबै क्षेत्रमा चाहिँ जलविद्युत प्रयोग गर्न सक्ने स्थितिमा हामी पुगेका छौँ। चाहे घरभित्रको घरायसी प्रयोजनको निम्ति होस्, चाहे कृषि सिँचाइ या उद्योगको निम्ति होस्, या अब हामीले सञ्चालन गर्ने यातायात, सबै क्षेत्रमा चाहिँ अब हामी पेट्रोलियम पदार्थ, एलपी ग्यासलाई विस्थापित गरेर, दाउरा आदि इत्यादिलाई विस्थापित गरेर जलविद्युतको भरपूर ढङ्गले उपयोग गर्न सक्ने स्थितिमा हामी पुगेका छौँ। मन्त्री भूषालले प्रसारण लाइन आयोजनाबाट प्रभावितलाई पनि लाभ दिलाउने विषयमा नीतिगत निर्णय गर्न लागि जानकारी दिनुभएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू अभियान नै सञ्चालन गरेर मतदाता रिझाउन केन्द्रित छन्। नजिकिँदो निर्वाचनको प्रभाव भने संघीय संसदका विषयगत समितिमा परेको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठक सोमबार 2 चरणका लागि बोलाइएको थियो। प्री बजेटमाथि छलफल गर्न अर्थ मन्त्रालय र योजना आयोगसँग छुट्टै छलफल राखेको थियो, तर बैठक कोरम नपुगेर स्थगित भयो। बैठकका लागि सांसदहरू न्यून उपस्थित भएपछि बैठक बस्न सकेको थिएन। प्री बजेटमाथि छलफल गर्नका लागि भन्दै अर्थ समितिको बैठक हिजो पनि बोलाइएको थियो, तर सांसदहरूको गणपूरक संख्या पुग्न सकेको थिएन। अब निर्वाचन तोकिसकिएको छ। वैशाख 30 गते निर्वाचन निर्धारण भएको छ। सांसदहरू स्वाभाविक रूपले निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र या क्षेत्र नभए पनि चाहिँ निर्वाचनमा स्वतः जुट्ने चाहिने भएकोले, एउटा राजनीतिक प्राणीको हिसाबले पनि त्यहाँ जानुपर्ने भएकोले गर्दा उहाँहरू आएर छलफल गर्दाखेरि चाहिँ हामीले भ्याउँदैनौँ।
भन्ने हिसाबले चैत महिनामा नै यो काम सिद्धिएर अनि त्यसपछि निर्वाचन क्षेत्रतिर जाउँ, यो स्थानीय निकायको निर्वाचनतिर चाहिँ उहाँहरू केन्द्रित हुनुहुन्छ भन्ने हिसाबले हामीले यो बैठक अलि छिटो गऱ्यौँ। तर तपाईँहरूले देखिहाल्नुभयो अब निर्वाचनमय चाहिँ स्थिति बनेको कारणले गर्दा उहाँहरू चाहिँ को उपस्थिति न्यून भयो। यो एउटा उदाहरण मात्र हो। पछिल्लो समय सांसदहरू चुनाव केन्द्रित बन्दा समितिका बैठकहरू बस्न सकेका छैनन्। निर्वाचनका लागि पार्टीहरूले सञ्चालन गरेका चुनावी अभियानमा सांसदहरू पनि केन्द्रित बन्दा संसदीय समितिमा गणपूरक संख्या पुग्न छाडेका छन्। स्थानीय तहको निर्वाचन अघि समितिका बैठक बस्ने अवस्था नभएको स्वयं समितिका सभापतिको भनाइ छ। अब 30 गतेभन्दा पछाडि 4-5 गते सदन बोलाएर चाहिँ हाम्रो संवैधानिक प्रक्रिया पुरा गर्न गाह्रो छ। त्यसैले बिचमा वैशाख 15-16 गते सदन बोलाउँदा त्यो एक दिन मात्रै बसेर एउटा केही सरकारले केही बिजनेसहरू ल्याएर उसको संवैधानिक प्रक्रिया पुरा गर्नको निम्ति बोलायो भने त्यसबेला कुनै समिति हाम्रै समिति पनि बस्न सक्ने सम्भावना नै छैन भन्दिनँ म। तर सामान्यतया अब वैशाखको निर्वाचन भन्दा अगाडि समितिहरू बस्न सक्ने अवस्था देखिँदैन। कोरोना संक्रमण र प्रतिनिधि सभा 2 पटकको विघटनको प्रत्यक्ष प्रभाव समितिमा परेको थियो। संसद पुनर्स्थापनापछि पनि संसदीय समितिका बैठकहरू अपेक्षाकृत रूपमा बस्न सकेका छैनन्। तर अहिले सांसदहरू चुनाव केन्द्रित रहँदा प्री बजेटका साथै संसदीय समितिमा रहेका महत्त्वपूर्ण विधेयकहरूमाथिको छलफल हुन सकेको छैन। अर्कोतर्फ संसद अधिवेशन नभएका बेला सरकारलाई जवाफदेही बनाउने काम पनि समितिको हो। तर सरकारको काम कारबाहीको निगरानी गर्ने, निर्देशन दिने र सहजीकरणको भूमिकामा रहेका संसदीय समितिहरू पनि निष्प्रभावी देखिएका छन्। क्यामेरामा अनुप घिमिरेका साथ सन्तोष तिताल, नेपाल टेलिभिजन। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम। अब बाँकी समाचार। सरकारले 1 वर्ष 3 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने भएको छ। आगामी चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म टाइफाइड विरुद्धको खोप लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। मन्त्रालयले अभिभावकलाई नजिकैको खोप केन्द्रमा लगेर आफ्ना बालबालिकालाई सो खोप लगाउन आग्रह गरेको छ। यसपटक बालबालिकालाई एक मात्रा टाइफाइड विरुद्धको खोप प्रदान गरिनेछ। यो अभियानपछि सरकारले नियमित खोप कार्यक्रम टाइफाइड खोप पनि समावेश गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6309 नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा कसैको पनि मृत्यु भएको छैन भने 319 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1254 रहेको छ। पछिल्लो 24 घण्टामा 1,06,079 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप अभियान तीव्र गतिमा सञ्चालन भइरहेको छ। तर 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि भने खोप प्राप्त भएको छैन। सरकारले आगामी वैशाख जेठसम्ममा 5 देखि 11 वर्षसम्मका बालबालिकाका लागि पनि कोरोना विरुद्धको खोप दिने गरी तयारी गरेको छ। यसै विषयमा आजको कोरोना केयर। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान तीव्र गतिले सञ्चालन भए पनि 5 देखि 11 वर्षसम्मका बालबालिकाहरूले अझै पनि खोप लगाउन पाएका छैनन्। यो समूहका बालबालिकालाई 84 लाख मात्रा खोप आवश्यक पर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसै क्रममा बालबालिकाहरूलाई लगाइने फाइजर खोप आयातका लागि तयारी भइरहेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार वैशाखदेखि जेठसम्ममा 5 देखि 11 वर्षसम्मका बालबालिकालाई खोप दिइनेछ। 84 लाख मात्रा फाइजर खोप खरिद गरिने स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गतको आपूर्ति व्यवस्थापन शाखाले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 18 वर्षदेखि माथिका उमेर समूहका नागरिकले हालसम्म 95% बढीले पहिलो मात्रा र 83% बढीले पूर्ण मात्रा कोरोना विरुद्धको खोप प्राप्त गरेका छन्। कुल लक्षित जनसंख्याको 18 वर्षभन्दा माथिका 95%लाई कम्तीमा पहिलो मात्रा र 83%लाई कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाइसकिएको छ। त्यसै गरी लक्षित जनसंख्याको 12 वर्षभन्दा माथिका 94%लाई पहिलो मात्रा र 81%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ।
कुल जनसङ्ख्यामा 72%लाई कम्तीमा पहिलो मात्रा र 62%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। सरकारले यही आउँदो चैत्र मसान्तसम्म 18 वर्षभन्दा माथिका जनसङ्ख्याका 100%लाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। खोप अभियानलाई निरन्तर रूपमा अग्रपन्थीमा घटी सफल बनाउनु हुने सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक आभार प्रकट गर्न चाहन्छ। कोरोना विरुद्धको खोप लगाए पनि जनस्वास्थ्यका मापदण्डको पालना भने निरन्तर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। कोरोना संक्रमण दर कम हुँदै गएपछि पछिल्लो समय जनस्वास्थ्यका मापदण्डको पालनामा हेलचक्राइ भइरहेको प्रति विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचारका साथमा हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री शेर बहादुर देउवाले आगामी शुक्रबारदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै दुवै देशका प्रधानमन्त्री बीच चैत्र 19 गते भेटवार्ता हुने कार्यक्रम तय। कांग्रेसका अधिकांश केन्द्रीय सदस्य चुनावी तालमेलका पक्षमा प्राप्त सुझावहरूको आधारमा चुनावी गठबन्धनबारे भोलि प्रस्ताव पारित गर्ने कांग्रेसको तयारी। स्थानीय तह निर्वाचनका लागि दर्ता भएका राजनीतिक दललाई आफ्नै निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगको निर्णय। काठमाडौँमा सबैभन्दा बढी 46 राजनीतिक दल दर्ता। न्यायिक समिति मार्फत न्यायमा आम नागरिकको पहुँच बढेको राष्ट्रपतिको भनाई। समितिलाई यथेष्ट साधन स्रोतको व्यवस्था गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण। चीनमा कोरोना भाइरसका संक्रमितको संख्या निरन्तर बढेपछि सङ्घाईमा 2 वर्ष यताकै ठूलो लकडाउन। उत्तर पूर्वी चीनको जिलिन प्रान्तमा आपूर्तिमा समस्या र पीएनजीलाई 15 रनले पराजित गर्दै अन्तर्राष्ट्रिय T20 श्रृङ्खलामा आयोजक नेपालको सुखद सुरुवात। नेपालको जितमा कुशल भुर्तेलको कीर्तिमान। चीनमा कोरोना भाइरसको नयाँ संक्रमित पुष्टि हुने संख्या निरन्तर रूपमा पछिल्ला दिनमा बढ्दै गएको छ। सबैभन्दा ठूलो शहर साङ्घाईमा संक्रमितको संख्या वृद्धि भएसँगै त्यहाँ लकडाउन घोषणा गरिएको छ। 2 वर्ष यताकै कोरोना भाइरसको महामारी यता घोषणा गरिएको यो सबैभन्दा ठूलो लकडाउन हो। 9 दिनको समयावधिमा 2 चरणमा लकडाउन गरिनेछ। शहरको पूर्वी आधा भागमा बस्ने आधा मानिसहरूलाई 5 दिनसम्म अर्थात् अप्रिल 1 सम्म घरभित्रै बस्न भनिएको छ। यस्तै उत्तर पूर्वी चीनको जिलिन प्रान्त कोभिड-19ले नराम्ररी प्रभावित भएको छ। ठूलो संख्यामा संक्रमण देखिएपछि विभिन्न प्रकारका सामानहरू आपूर्तिमा नै अवरोध खडा भएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग नै छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एक वरिष्ठ सल्लाहकार अलेक्जेन्डर रोडनएन्स्कीले युक्रेन आफ्नो कुनै पनि क्षेत्र छोड्न इच्छुक नभएको बताउनु भएको छ। रुस र युक्रेन बीच थप वार्ताको पूर्व सन्ध्यामा बीबीसीसँग कुरा गर्नुहुँदै उहाँले रुसमाथि दबाव बढेको र रुसले अब यो युद्धलाई वर्षौंसम्म टिकाउन नसक्ने बताउनुभयो। रुसको मनोबल घटिसकेको बताउनुहुँदै उहाँले आफ्नो आपूर्ति र रसदको व्यवस्था गर्न नसक्ने टिप्पणी गरेका छन्। आजै रुसी स्वतन्त्र पत्रकार संघको एक अन्तर्वार्तामा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने रुस समर्थित पृथकतावादीहरूको आंशिक पकडमा रहेको डोनबास क्षेत्रका विषयमा पुनर्विचार गर्न सकिने बताउनु भएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। आन्तरिक ऋण उठाउन नेपाल राष्ट्र ब्याङ्कले 2 अर्ब बराबरको नागरिक बचत पत्र जारी गरेको छ। यो बचत पत्रमा अनलाइनबाटै आवेदन दिन सकिने व्यवस्था पहिलो पटक केन्द्रीय ब्याङ्कले गरेको छ। यही चैत 1 गतेबाट आवेदन खुला भएको नागरिक बचत पत्रमा 78 करोड 89 लाख बराबरको आवेदन परेको छ। नागरिक बचत पत्र 2083 क नाम दिएको यस बचत पत्रका लागि अनलाइनबाटै आवेदन दिन सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। आवेदन चैत 20 गतेसम्म दिन सकिनेछ। व्यक्तिहरूले यसलाई चाहिँ सजिलैसँग खरिद गर्न सकुन् भनेर यस वर्षदेखि यसै पटकदेखि चाहिँ हामीले अनलाइन बिक्री प्रक्रिया सुरुवात गरेका छौँ र सर्वसाधारण व्यक्तिहरूले आफ्ना साना साना बचतहरूलाई नेपाल सरकारको चाहिँ यो बचत पत्र खरिद गरी आफ्नो बचत लगानी बढाउन सक्ने यो राम्रो उपयुक्त अवसर हो।
नागरिक बचत पत्रको ब्याज दर 10% तोकिएको छ भने ब्याज भुक्तानी 6 महिनामा हुनेछ। न्यूनतम 10,000 देखि बचत पत्र खरिद गर्न सकिनेछ। यो बचत पत्र धितो राखेर राष्ट्र बैंक वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा पनि लिन सकिनेछ। नेपाल सरकारले आन्तरिक ऋण उठाउने विभिन्न औजार मध्ये नागरिक बचत पत्र एक हो। यो सरकारी ऋण पत्र भएकाले जोखिम नहुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। चालु आर्थिक वर्षको हालसम्म सरकारले नेपाल राष्ट्र बैंक मार्फत 79 अर्ब 50 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको छ। चैत मसान्तसम्म 1 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य छ। यो वर्ष सरकारले झण्डै 2.5 खर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। क्यामेरामा प्रदुम्न ढुङ्गेलका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपाल, पीएनजी र मलेसिया सम्मिलित त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा आयोजक नेपालले पपुवा न्यू गिनीलाई पराजित गर्दै महत्वपूर्ण जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज पीएनजीलाई 15 रनले हराउँदा नेपालले श्रृङ्खलामा सुखद सुरुवात गरेको हो। 184 रनको लक्ष्य पछ्याएको पीएनजीले अन्तिम 4 बलमा अल आउट हुँदै 168 रन मात्र बनाउन सक्यो। नेपालको जितमा करण केसी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिए। अविनाश बोहराले भने 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 183 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। शेख र रोहित पौडेलले 80 रनको साझेदारी गरे। अब नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। श्रृङ्खला अन्तर्गत भोलि मलेसिया र पीएनजी विरुद्ध प्रतिस्पर्धा हुनेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा ओपनर ब्याट्सम्यान कुशल भुर्तेल टी20 क्रिकेटमा सबैभन्दा छिटो 500 रन पूरा गर्ने खेलाडीको कीर्तिमान बनाउन सफल भएका छन्। त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनी विरुद्धको खेलमा 25 वर्षीय भुर्तेलले घरेलु मैदानमा सो कीर्तिमान बनाएका हुन्। उनले मात्र 12 खेलमा उक्त कीर्तिमान बनाएका छन्। यसअघि भारतीय ब्याटर केएल राहुलको नाममा सो कीर्तिमान 13 खेलमा 50 रन बनाएका थिए। साथै आसिफ शेख र कुशल भुर्तेल दुवै डेब्यू खेलमा शतकीय साझेदारी गर्ने पहिलो खेलाडी समेत नेपालका बनेका छन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। राष्ट्रिय महिला लीग फुटबलमा सावित्रा भण्डारी साम्बाको 1 गोल र एसिस्टमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। विभागीय डर्बीमा एपीएफले अर्को विभागीय टोली नेपाल पुलिसलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा प्रीति राई र सम्बाले 1-1 गोल गरे। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ भने गोल रहित बराबरीमा रोकिएको थियो। त्यस्तै अर्को खेलमा धनगढीले चन्द्रपुरलाई 2-1 गोल अन्तरले पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। धनगढीलाई जिताउन बिर्सना चौधरी र कप्तान चन्द्रा भण्डारीले समान 1-1 गोल गरे। खेलको प्लेयर अफ द म्याच धनगढीकी कप्तान चन्द्रा घोषित भइन्। सो जितपछि दुवै खेलमा 100% नतिजा निकालेको धनगढीले 6 अङ्क बनाएको छ। साबिक विजेता नेपाल पुलिस क्लब दमक गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। विदेशी टोली क्यामेरुनको एभेनियर फुटबल क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै पुलिसले सेमिफाइनलको यात्रा तय गरेको हो। नियमित खेल गोल रहित बराबरीमा टुङ्गिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। टाई ब्रेकरमा पुलिसका अजित भण्डारी, नील कुमार राई, कप्तान सुमन सुवेदी, सौजन्य याख्या र जुमानु राईले 1-1 गोल गरे। खेलको म्यान अफ द म्याच पुलिसका अञ्जन राई घोषित भए। यो जितसँगै पुलिसले सेमिफाइनलमा गोर्खा बोइज क्लब रूपन्देहीको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि पहिलो सेमिफाइनल खेलमा मनाङ मर्साङ्गी क्लब र माने भन्ज्याङ क्लब दार्जिलिङ बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचार आजलाई यति नै। अब मौसम। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण अबको केही दिन देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलिरहनेछ। केही स्थानमा मेघगर्जन तथा चट्याङसहित सामान्य वर्षा हुनेछ। केही दिन देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलिरही पहाड़ी भूभागका सामान्य
भूभागमा सामान्य वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 को पहाड़ी भूभागका केही स्थानमा सामान्य वर्षाको सम्भावना छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहने तथा प्रदेश 1 को पहाड़ी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 14 र 16 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी शुक्रबारदेखि भारतको औपचारिक भ्रमण गर्नुहुँदै दुवै देशका प्रधानमन्त्री बीच चैत 19 गते भेटवार्ता हुने कार्यक्रम तय। कांग्रेसका अधिकांश केन्द्रीय सदस्य चुनावी तालमेलका पक्षमा प्राप्त सुझावहरूको आधारमा चुनावी गठबन्धनबारे भोलि प्रस्ताव पारित गर्ने कांग्रेसको तयारी। स्थानीय तह निर्वाचनका लागि दर्ता भएका राजनैतिक दललाई आफआफ्नै निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोग